साथीहरू नमस्कार। यहाँहरूलाई वसन्ता घिमिरे युट्युब च्यानलमा हार्दिक स्वागत छ। आजको यो भिडियोमा निम्न माध्यमिक र माध्यमिक दुवै तहका लागि अध्यापन अनुमति पत्रको नयाँ पाठ्यक्रम अनुसार एकाइ 10 शिक्षण विधि र शैक्षणिक प्रक्रिया टपिक्सबाट सोध्न सकिने अति नै महत्त्वपूर्ण 25 वटा प्रश्न उत्तरहरूको सङ्गालो पार्ट 1 लिएर उपस्थित भइसकेकी छु। यदि तपाईहरू अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्दै र भिडियोलाई लाइक गर्दै जोडिनुहोला। साथीहरू अर्को महत्त्वपूर्ण कुरा के छ भने यस टपिक्सबाट निम्न माध्यमिक र माध्यमिक दुवै तहका लागि 4 नम्बरको प्रश्न सोध्ने गरिन्छ। त्यसैले आजको यो भिडियो यहाँहरूका लागि अति नै उपयोगी रहनेछ। त्यसैले कति पनि ढिला नगरिकन लागौं अब आजको महत्त्वपूर्ण विषयवस्तुतिर। साथीहरू प्रश्न नम्बर 1 मा रहेको छ, तलका मध्ये कुन चाहिँ सबैभन्दा बढी विद्यार्थी केन्द्रित शिक्षण विधि हो? अप्सनहरू रहेका छन् क व्याख्यान विधि, ख प्रदर्शन विधि, ग छलफल विधि, घ प्रश्नोत्तर विधि। यसको सही उत्तर रहेको छ अप्सन ग छलफल विधि। प्रश्न नम्बर 2, कुनै निष्कर्ष प्राप्त गर्नका लागि केही सामग्रीहरू प्रयोगमा ल्याउन जुन बाटो अपनाइन्छ त्यसलाई शिक्षण विधि भनिन्छ। यो कसको भनाइ हो? यसका अप्सनहरू रहेका छन् क जोन डिबे, ख प्लेटो, ग अगस्ते कम्ते, घ सुकरात। साथीहरू यसको सही उत्तर रहेको छ अप्सन क जोन डिबे। प्रश्न नम्बर 3, तलका मध्ये कुन चाहिँ विद्यार्थी केन्द्रित विधि हो? यसका अप्सनहरू रहेका छन् क व्याख्यान विधि, ख खोज विधि, ग प्रदर्शन विधि, घ प्रश्नोत्तर विधि। साथीहरू यसको सही उत्तर रहेको छ अप्सन ख खोज विधि। प्रश्न नम्बर 4, शिक्षण भन्नाले के बुझ्नुहुन्छ? अप्सनहरू रहेका छन् क शिक्षकको क्रियाकलाप, ख क्रियाकलापहरूको पद्धति, ग विद्यालयको क्रियाकलाप, घ विद्यार्थीहरूको क्रियाकलाप। साथीहरू यसको सही उत्तर रहेको छ अप्सन ख क्रियाकलापहरूको पद्धति। साथीहरू भिडियोमा लाइक गर्नलाई नबिर्सिनुहोला है त। त्यस्तै गरी प्रश्न नम्बर 5 मा रहेको छ, समस्या समाधान विधिबाट हुने फाइदा तलका मध्ये कुन हो? अप्सनहरू रहेका छन् क विद्यार्थीहरूमा विश्लेषणात्मक तथा तार्किक सोचाइको विकास हुन्छ, ख विद्यार्थीहरूमा जिज्ञासा उत्पन्न गराउँछ, ग सामग्रीको निर्माण सङ्कलन र प्रयोग बढी हुन्छ, घ कम समयमा धेरै विषयवस्तुको जानकारी पाउन सकिन्छ। साथीहरू यसको सही उत्तर रहेको छ अप्सन क विद्यार्थीहरूमा विश्लेषणात्मक तथा तार्किक सोचाइको विकास हुन्छ। प्रश्न नम्बर 6, प्राथमिक तहको कक्षा 4 र 5 को वातावरण र विज्ञान विषयमा विभिन्न सिपहरू तथा वैज्ञानिक अभिवृत्तिबाट वातावरणीय संरक्षणप्रति तत्पर बनाउन तलका मध्ये कुन विधि प्रयोग गर्न सकिन्छ? यसका अप्सनहरू रहेका छन् क प्रयोगात्मक विधि, ख प्रदर्शन र व्याख्यान विधि, ग अन्वेषण तथा क्षेत्र भ्रमण विधि, घ माथिका सबै। साथीहरू यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 7, प्राथमिक तहको वातावरण विज्ञान विषयको शिक्षणमा तलका मध्ये कुन विधिलाई बढी जोड दिनु राम्रो मानिन्छ? यसका अप्सनहरू रहेका छन् क आगमन विधि, ख अन्वेषण विधि, ग प्रश्नोत्तर विधि, घ व्याख्यान विधि। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन ख अन्वेषण विधि। प्रश्न नम्बर 8, तलका मध्ये कुन चाहिँ शिक्षण विधि शिक्षक केन्द्रित विधि हो?
है। यसका अप्सनहरू रहेका छन् क व्याख्यान विधि, ख प्रदर्शन विधि, ग प्रश्नोत्तर विधि, घ माथिका सबै। साथीहरू यसको सही उत्तर हो अप्सन घ माथिका सबै। प्रश्न नम्बर 9, प्राथमिक तहको कक्षा 4 र 5 को सामाजिक अध्ययन विषयको शिक्षणमा तलका मध्ये कुन विधिहरूलाई प्रमुख स्थान दिइएको छ? साथीहरू यसका अप्सनहरू रहेका छन् क प्रश्नोत्तर र व्याख्यान विधि, ख अभिनय र खेल विधि, ग प्रदर्शन छलफल र प्रयोग विधि, घ समस्या समाधान र खोज विधि। साथीहरू सामाजिक अध्ययन विषयको शिक्षणमा भनेको छ यसको सही उत्तर हो अप्सन ग प्रदर्शन छलफल र प्रयोग विधि प्रमुख स्थान रहेको हुन्छ। प्रश्न नम्बर 10 मा रहेको छ धेरै पुरानो र लोकप्रिय भएको तर वैज्ञानिक रूपमा उपयोगी नमानिएको शिक्षण विधि कुन हो? यसका अप्सनहरू रहेका छन् क आगमन विधि, ख निगमन विधि, ग प्रश्नोत्तर विधि, घ प्रयोगात्मक विधि। यसको सही उत्तर रहेको छ अप्सन ख निगमन विधि। प्रश्न नम्बर 11, सूत्र, सिद्धान्त, नियम वा परिभाषाका आधारमा व्याख्या वा उदाहरण सहित निष्कर्षमा पुग्ने विधिलाई कस्तो शिक्षण विधि भनिन्छ? यसका अप्सनहरू रहेका छन् क प्रश्नोत्तर विधि, ख आगमन विधि, ग निगमन विधि, घ छलफल विधि। ल है साथीहरू यसको सही उत्तर रहेको छ अप्सन ग निगमन विधि। प्रश्न नम्बर 12, प्राथमिक तहका शिक्षण विधिहरूमध्ये प्रभावकारिताको दृष्टिले कमजोर विधि कुन हो? यसका अप्सनहरू रहेका छन् क व्याख्यान विधि, ग मनोरञ्जन विधि, ख अभिनय विधि, घ खेल विधि। साथीहरू ग र ख तलमाथि भएको छ मिलाएर बुझ्नुहोला। यसको सही उत्तर रहेको छ अप्सन क व्याख्यान विधि। त्यस्तै गरी प्रश्न नम्बर 13 मा रहेको छ सूचना सञ्चार प्रविधि भित्र पर्ने पक्ष तलका मध्ये कुन हो? क रेडियो, ख इन्टरनेट, ग कम्प्युटर तथा पत्रपत्रिका, घ माथिका सबै। पक्कै पनि साथीहरू यसको सही जवाफ रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 14, तोकिएको स्थानमा विद्यार्थीहरूलाई लगेर त्यहाँको वातावरण एवं वस्तुस्थितिको बारेमा ज्ञान दिने विधि कुन विधि हो? साथीहरू क क्षेत्र भ्रमण विधि, ख परियोजना विधि, ग समस्या समाधान विधि, घ प्रयोगात्मक विधि। पक्कै पनि यहाँहरूले गेस गरिसक्नु भएको छ यसको सही जवाफ हो अप्सन क क्षेत्र भ्रमण विधि। प्रश्न नम्बर 15, तलका मध्ये कुन अन्तरक्रियात्मक विधि हो? यसका अप्सनहरू रहेका छन् क अभिनय विधि, ख प्रश्नोत्तर विधि, ग समस्या समाधान विधि, घ प्रयोगात्मक विधि। यसको सही जवाफ रहेको छ अप्सन क अभिनय विधि। अन्तरक्रियात्मक विधि कुन रहेछ त? अभिनय विधि। त्यस्तै गरी प्रश्न नम्बर 16 मा रहेको छ तलका मध्ये कुन समस्या समाधान विधिको विशेषता हो? समस्या समाधान विधिको विशेषता क विद्यार्थीहरूमा विश्लेषणात्मक तथा तार्किक सोचाइको विकास हुन्छ, ख समस्यालाई बुझ्न, परिभाषित गर्न र सीमाङ्कन गर्ने क्षमताको विकास हुन्छ, ग व्यावहारिक जीवनमा समस्याको मुकाबिला गर्ने क्षमताको विकास हुन्छ, घ माथिका सबै हुन्। साथीहरू यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै हुन्।
अबको प्रश्न नम्बर 17। कुन शिक्षण विधिको प्रयोग गर्दा विद्यार्थीहरूको सहभागिता बढी हुन्छ? है क छलफल विधि, ख प्रवचन विधि, ग व्याख्यान विधि, घ परियोजना विधि। पक्कै पनि साथीहरू यसको सही उत्तर रहेको छ अप्सन क छलफल विधि। प्रश्न नम्बर 18। विषय वस्तुलाई नाटक वा अभिनयद्वारा कक्षामा प्रयोग गरिने विधिलाई के भनिन्छ? है यसका अप्सनहरू रहेका छन् क कथाकथन विधि, ख भूमिका निर्वाह विधि, ग आगमन विधि, घ प्रदर्शन विधि। यसको सही उत्तर रहेको छ अप्सन ख भूमिका निर्वाह विधि। त्यस्तै गरी प्रश्न नम्बर 19 मा रहेको छ प्राथमिक तहमा सबैभन्दा बढी प्रभावकारी शिक्षण विधि तलका मध्ये कुन हो? है प्राथमिक तहमा यसका अप्सनहरू रहेका छन् क स्व अध्ययन विधि, ख व्याख्यान विधि, ग खेल विधि, घ साना परियोजना विधि। साथीहरू यहाँहरूले गेस गर्नुभएको छ र मिलाइसक्नु भएको छ। यसको सही उत्तर हो अप्सन ग खेल विधि। प्रश्न नम्बर 20। शिक्षण विधि भनेको के हो? है यसका अप्सनहरू रहेका छन् क शिक्षक र विद्यार्थी बीचको शिक्षण क्रियाकलापको सम्बन्ध हो जसले आपसी समझदारी र प्रभावकारी शिक्षण गर्न सहयोग गर्छ। ख शिक्षणका निश्चित उद्देश्य प्राप्त गर्नका लागि शिक्षक र विद्यार्थीद्वारा कक्षा कोठामा गरिने विभिन्न शिक्षण क्रियाकलापको माध्यम हो। ग ज्ञान धारणा सूचना र समझदारी एवं सिपको विकास हो जसको चुनौतीपूर्ण अवस्थाको सामना गर्न सक्छ। घ माथिका सबै। पक्कै पनि साथीहरू यसको सही उत्तर रहेको छ अप्सन ख शिक्षणका निश्चित उद्देश्य प्राप्त गर्नका लागि शिक्षक र विद्यार्थीद्वारा कक्षा कोठामा गरिने विभिन्न शिक्षण क्रियाकलापको माध्यम हो शिक्षण विधि। प्रश्न नम्बर 21। समस्या समाधान विधिका चरणहरूको क्रम कुन हो? साथीहरू यसका चारवटा अप्सन रहेका छन्। यसको सही उत्तर हो अप्सन क समस्याको पहिचान। सबैभन्दा पहिले समस्याको पहिचान गर्ने, त्यसपछि समाधानको लागि योजना बनाउने, अनि समस्या समाधान गर्ने, अनि अन्त्यमा परीक्षण गर्ने। समस्या समाधान विधिका चरणहरूको क्रम यही नै हो। प्रश्न नम्बर 22। शिक्षण विधिको छनौट गर्ने मुख्य आधार के हो? है यसका अप्सनहरू रहेका छन् क विद्यार्थीको पूर्व ज्ञान, ख विषयवस्तु र पाठको प्रकृति, ग शैक्षिक सामग्री, घ विद्यार्थीको उमेर। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन ख विषयवस्तु र पाठको प्रकृति छ। प्रश्नोत्तर विधिको सुरुवात कोबाट भएको मानिन्छ? है प्रश्नोत्तर विधिको सुरुवात कोबाट त? अप्सनहरू रहेका छन् क प्लेटोबाट, ख जोन डिबेबाट, ग सुकरातबाट, घ रुसोबाट। कसबाट होला त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन ग सुकरातबाट। साथीहरू प्रश्न नम्बर 24। प्राथमिक तहको नेपाली भाषाका सिपहरूको शिक्षणमा उपयोगी हुने विधिहरूमध्ये तलको कुन पर्दैन? यसका अप्सनहरू रहेका छन् क मौखिक अभ्यास, ख शब्द लेखन, ग श्रुति लेखन, घ ठोसबाट भावतिर। साथीहरू यसको सही उत्तर रहेको छ अप्सन घ ठोसबाट भावतिर। साथीहरू प्रश्न नम्बर 25। बालबालिकाहरूमा व्यावहारिक एवं जीवनोपयोगी शिक्षा
सिप आर्जन गर्ने र प्रतिभा प्रस्फुटनका सम्भावना रहने भएकाले शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्दा कस्तो विधि अपनाउनु पर्छ है। यसका अप्सनहरू रहेका छन् क सहयोगी शिक्षण विधि, ख शिक्षक केन्द्रित विधि, ग विद्यार्थी केन्द्रित तथा बाल मैत्री विधि, घ व्याख्यान र प्रश्नोत्तर विधि। साथीहरूले गेस गरिसक्नु भएको छ। यसको सही जवाफ रहेको छ अप्सन ग विद्यार्थी केन्द्रित तथा बाल मैत्री विधि। साथीहरू यहाँहरूले यो भिडियोको अन्त्यसम्म हेर्नुभएको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिदछु। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोमा लाइक गर्न, कमेन्ट गर्न र साथीहरूसँग सेयर गर्न नभुल्नुहोला र यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल बसन्ता घिमिरेलाई सब्स्क्राइब गर्नुहोला। भोलि फेरि यसै टपिक्सको पार्ट 2 लिएर आउनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।